विपक्षी दल को नेता को रूप में यह सम्मानित रोस्टम म अलि अगाड़ी नै पनि उपयोग गर्न सक्थे। म सरकारलाई हनीमून पीरियड सम्मै शंका को सुविधा दिने पक्षमा थिए। सरकारमाथि पहिलो बहस जनता को अदालत में होस्, जनता को अदालत में हुने बहस नै अर्थपूर्ण र महत्वपूर्ण हुन्छ भन्ने मेरो विश्वास थियो। तर झन्डै पाउने दुई महीना भन्दा बढी समयसम्म सरकार को नियत र गन्तव्य को अवलोकन पछि म यो निष्कर्षमा पुगेको छु कि सरकार अहंकारपूर्ण तर गलत बाटोतिर अग्रसर छ। संख्या को उन्माद र शक्ति को दुरुपयोगतिर अग्रसर छ। जनता भन्दा स्वार्थ समूहहरुको अज माफियाहरुको सेवामा अग्रसर छ। त्यसैले अब पनि रचनात्मक खबरदारी नगरे धेरै ढुले हुनु भयो, धेरै ढिलो हुनु भयो भन्ने चिन्ताले आज म यहाँ खबरदारीको निमित्त उपस्थित भएको छु। जनताले यो सम्मानित संसदमाथि गरिरहेको विश्वास पनि कमजोर हुने हो कि, त्यसैले मैले आज यो रोस्टममा उभिने निर्णय गरे। अहिले नेपाली कांग्रेस र नेकपा एमालेका साथीहरू आफू मात्र मिल्नु भएको छैन, आफैलाई सिद्ध्याउने भनिएका जातीय क्षेत्रीय प्रकृतिका साना दलहरूलाई पनि कतै फकाएर कतै तर्साएर प्रतिपक्ष कमजोर होला कि भन्ने चिन्ता वा कमजोर हुनेछ भन्ने खुशी कसैलाई छ भने म दुबईलाई आश्वस्त पार्न चाहन्छु त्यस्तो हुने छैन। बरु आवश्यक परे जनतालाई साथमा लिएर संसददेखि सडकसम्म सत्तालाई खबरदारी र नियन्त्रण गरिनेछ। पछिल्लो 40 दिनमा प्रतिपक्षको नैतिक सत्ता प्रतिपक्षको नैतिक शक्ति जनताले देखिसकेको छ। धेरैलाई लागेको हुँदो हो प्रतिपक्षको यति सानो संख्याले दुई तिहाईको सरकारलाई कसरी खबरदारी गर्ला, कसरी सरकारलाई नियन्त्रण गर्ला। संख्यामा होला दुई तिहाई तर सरकारको जगमा विश्वास होइन। मैले पहिले नै भनेको छु सरकारको जगमा डर छ। यो सरकार जहाँ जतिखेर र जसरी बन्यो गर्वैदेखि यो सरकार जनताका बीचमा एक्सपोज थियो र अझ एक्सपोज भइ नै रहेको छ। जनतालाई थाहा छ यो किन र कसरी बनेको, कसको सरकार हो प्रमाणित गर्ने काम सरकार आफैले गरिरहेको महसुस मैले गरेको छु। त्यसैले शुभचिन्तक र विरोधी दुवैलाई मेरो आग्रह छ, हाम्रो संख्याको तपाईहरु चिन्ता नगर्नुस्। जनता र प्रतिपक्षको सामना गर्न इमान चाहिन्छ र यो सरकारसँग त्यो इमान र नैतिक धरातल छैन। इमान मात्र होइन सरकारको जगमा कानून पनि छैन, यो सरकारको जगमा संविधान पनि छैन भनेर म आरोपित गर्न चाहन्छु। म यो रोस्टमबाट फेरि एक पटक भन्छु, यो सरकार राजनीतिक बलमिचाइ र संविधानको अपहेलनाबाट बनेको असंवैधानिक सरकार हो। संविधानको धारा 76(2) अनुसार बनेको सरकारले विश्वासको मत लिन नसकेपछि स्वत धारा 3 सक्रिय हुन्छ भनेर संविधानमा बडो प्रष्ट व्यवस्था गरिएको छ। अहिलेका सम्मान्य प्रधानमन्त्रीजीले कुनै बेला आफैले त्यसको एकदमै प्रष्ट व्याख्या गर्नुभएको भिडियो हिजो आज म सामाजिक सञ्जालमा घुमिरहेको देख्छु। तर म कसैलाई नैतिकता सम्झाउन भने चाहन्न, केवल एउटै प्रश्न सोध्न चाहन्छु, के संविधानका धाराहरू अमुक व्यक्ति हेरेर खुल्ने अनि अर्को अमुक व्यक्ति हेरेर बन्द हुने गर्छन्? सभामुख महोदय, यो सम्मानित संसदमा मेरो पछिल्लो सम्बोधनमा यही रोस्टममा उभिएर मैले चुनौतीका साथ भनेको थिएँ, सरकारको पछाडि बिचौलिया र माफिया छ र त्यही माफियाकै सेवामा यो सरकारको सबै प्रतिष्ठा समाप्त हुनेछ मैले भनेको थिएँ। त्यति भन्दा भन्दै पनि मलाई लागेको थियो सरकारले केही दिन त संकोच मान्ला, केही दिन त लाज राख्ला, तर सरकार यति हतारमा देखियो कि
बिरालोले म्याउ गर्न एक हप्ता पनि लागेन। लोड सेडिङको बेलाको डेडिकेटेड र ट्रङ्क लाइनको बिलको विवादमा प्रधानमन्त्री रोस्टममा उभिनु भयो, कडा रूपमा उभिनु भयो, तर जसका पक्षमा जसरी उभिनु भयो त्यो देखेर सिङ्गो देश स्तब्ध भयो। यही रोस्टमबाट मैले यो पनि भनेको थिएँ कि सरकार सुशासनसँग तर्सिएर बनेको हो, सुशासनको वेगलाई रोक्न आफू र आफ्नाहरू जोगाउन र जोगिन बनेको हो। तैपनि मलाई लागेको थियो कम्तीमा भुटानी शरणार्थी प्रकरणमा केही दिन त सरकारले यताउति गर्ला, अनुसन्धान भइरहेका भान देला, जनतासँग अलिअलि डराउला, तर यहाँ पनि दुई तिहाईको बलियो सरकारले बल देखाउन सात दिन पनि पर्खेन। भुटानी शरणार्थी काण्डको राजनीतिक कडीमा प्रवेश गरेका प्रहरीका विशेष ब्युरो प्रमुखको सरुवा भयो, त्यो पनि विमान दुर्घटनाले जनताको ध्यान अन्तै तानेको दिन पारेर। हिजोको सरकारले भुटानी शरणार्थी, बाँसबारी, बाल मन्दिर लगायतका थुप्रै काण्डको सफल छानबिन गर्दै थियो। नयाँ सरकार आयो, के गर्यो? हिजो ती काण्डको छानबिन गरिरहेका प्रहरी अधिकृतमाथि नै छानबिन सुरु गर्यो। यसरी सुरु भयो दुई तिहाईको सुशासन। नक्कली भुटानी शरणार्थी काण्डलाई सामसुम पार्न र अरू अपराधीहरूलाई जोगाउन सरकार जे गर्दैछ मेरो विचारमा त्यो खतरनाक छ। काङ्ग्रेस एमालेका साथीहरूलाई यही रोस्टमबाट मेरो अनुरोध छ, नक्कली शरणार्थी काण्ड तपाईँहरूले एकअर्कालाई जोगाउन र उन्मुक्ति दिन मिल्ने सामान्य अपराध बिल्कुल होइन। यसले अन्तर्राष्ट्रिय जगतमै नेपालको कानुनी, नैतिक, राजनैतिक र सामाजिक प्रतिष्ठा नै धुलोपिठो पारेको छ। यस्तो निर्लज्ज र निकृष्ट घटनाको अनुसन्धान गरिरहेका क्षमतावान र साहसी प्रहरी अधिकृतहरूलाई पुरस्कार होइन उल्टो सरुवा र छानबिन गरेर बाँकी विश्वलाई तपाईँहरू के सन्देश दिँदै हुनुहुन्छ? अन्तर्राष्ट्रिय समुदायको यति प्रत्यक्ष चासो र निगरानी रहेको विषयमा यो तहको क्रियाकलापले कहाँ पुग्छ देशको प्रतिष्ठा? सभामुख महोदय, संसदीय परम्परामा संसारभरि नै लेखा समितिको सभापति प्रतिपक्षले पाउने गरेको छ। मलाई लाग्छ यो कुरा पुराना संसदीय दल र नेताहरूलाई राम्रोसँग थाहा छ। यो एक किसिमको लोकतान्त्रिक सन्तुलन र नियन्त्रणको माध्यम पनि हो। अहिले यस संसदमा प्रतिपक्षले लेखा समितिको सभापति पाउनु पर्ने हो, तर त्यो नदिन अनेक तर्क गर्न थालिएको छ। प्रतिनिधि सभाको लेखा समिति पाउन राष्ट्रिय सभाको अध्यक्ष छोड्नुपर्छ भन्ने, प्रतिनिधि सभाको उपसभामुख छोड्नुपर्छ भन्ने, यस्ता तर्कहरू गरिँदैछन्। किन भनिँदैछ यस्तो? किनकि यो सरकारले माफियाको यति धेरै सेवा गर्नु छ कि त्यसका लागि सिङ्गो दुई तिहाईको सरकार समेत पर्याप्त भएको छैन। दुई तिहाईबाट पनि उहाँहरू ढुक्क हुनुहुन्न, सबै समिति पनि चाहिन्छ। यसबीचमा लेखा समितिमा देखिएका दृश्यले त्यही भन्छन्। तर म काङ्ग्रेस र एमालेका साथीहरूलाई भन्न चाहन्छु, हाम्रो भूमिका खोसेर तपाईँहरू हामीलाई जनताको आवाज उठाउनबाट रोक्न सक्नुहुन्न। मेरो च्यालेन्ज भयो तपाईँहरूलाई, लेखा समिति मात्रै किन चाहिन्छ भने प्रमुख प्रतिपक्ष दलको नेताको हैसियत पनि तपाईँहरूले राखे पनि हुन्छ। हाजी, हामीले हिजो केवल एउटा जिम्मेवार नागरिकका रूपमा तपाईँहरूको शासनको प्रतिरोध गरेका हौँ, आज पनि हामी त्यो हिम्मत र हौसला राख्छौँ भन्ने कुरा म प्रश्न राख्न चाहन्छु। लेखा समिति लगायत सत्तापक्षका साथीहरूको डर मैले बुझेको छु। प्रतिपक्ष संसदमा सङ्ख्या सानो छ, तर यो इमानमा, प्रतिरोधमा, जनताको तर्फबाट खबरदारीमा कति सक्षम छ पछिल्ला 40 दिनले देखाइसकेका छन्। यी 40 दिनमा सरकार, स्वार्थ समूह, अन्य सामान्य जनतालाई पनि प्रष्ट भएको छ, यो प्रतिपक्ष भ्रष्टाचारमा हिस्सा लिने प्रतिपक्ष होइन। यो प्रतिपक्ष माफिया र स्वार्थ समूहहरूको मूल्य तोक्न सक्ने प्रतिपक्ष पनि होइन। यो शानदार भूमिकाका लागि प्रतिपक्षका साथीहरूलाई जनताका तर्फबाट मेरो अभिवादन छ। हामीले प्रमाणित गर्यौँ, सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन, सत्यले शक्ति देखाउन सङ्ख्या हुनु पर्दैन,
सरकार यति छिटो यो तहमा एक्सपोज हुनु प्रतिपक्षका हिसाबले त राम्रै हो भन्न नसकिने पनि होइन, तर म आज खुसी चाहिँ छैन। ठुलो चिन्ताको साथ यो रोस्टममा उभिएको छु। केही दिनमै सरकार स्वार्थ समूहहरूका पक्षमा जसरी खुला रूपमा उभियो त्यसले जनतामा निराशा र आक्रोशको आगो ज्यामितीय रूपमा बढ्दैछ, त्यसका झिल्का जताततै देखिँदैछन्। त्यो आगो कतै लोकतन्त्रकै विरुद्ध प्रयोग होला कि भन्ने हाम्रो चिन्ता छ। सरकारका प्राथमिकता हेर्दा यसले गर्न नपर्ने सबै गर्ने तर गर्नपर्ने केही नगर्ने जस्तो देखिन थालेको छ। म छक्क पर्छु, यस्तो के समस्या छ प्रधानमन्त्रीजीलाई, जहाँ अलिकति सेतो छ, जहाँ अलिकति सफा छ, आशा छ, जहाँ केही सम्भावना छ, त्यही प्रधानमन्त्रीजीलाई समस्या छ। जहाँ व्यथिति छ, विकृति छ, त्यहाँ प्रधानमन्त्रीलाई समस्या छैन, त्यसमा त्यति धेरै मतलब पनि छैन। अहिले नेपालमा अस्तित्वमा रहेका 44 सार्वजनिक संस्थानहरूमध्ये अधिकांश संस्थानहरू समस्याग्रस्त छन् भन्ने कुरा हामी सबैलाई थाहा छ। वायु सेवा निगम तङ्ग्रिँदै थियो, अहिले फेरि थला परेको छ।